मिलिजुली नेपाली नमस्कार, म शीतल तामाङ। यतिखेर म गोकर्णेश्वर नगरपालिका काठमाडौँमा छु र यहाँनिर भर्खरै व्हीलचेयर बास्केटबल प्रतियोगिता भयो र यो खेलमा जितेर आउनुभएको विजयी हुनुभएकोहरू मेरो साथमा हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्छु। तपाईँको नाम? नमस्कार, मेरो यामी झाँक्री मगर, म चाहिँ डब्लुडब्लुबीबाट। हजुर, तपाईँहरू भर्खरै विजयी हुनुभयो, ल बधाई छ तपाईँहरूलाई है। थ्याङ्क यू सो मच। हाम्रो खास लेडिज गेम चाहिँ चारवटा टिम थियो, अनि अब त्यो नकआउट सिस्टम थियो, अब लिगमा चाहिँ भ्याउँदैन भनेर नकआउट सिस्टम गरेर हामी चाहिँ सुरुमा भिर्यो, अनि सुरुमा जाँदा चाहिँ फाइनलमा गएर चाहिँ फाइनल पनि जित्यौँ। प्रथम हुनुभयो तपाईँहरू होइन, कस्तो लागिरहेछ? एकदम खुसी लागिरहेछ। घर कहाँ हो तपाईँको? मेरो प्युठान। कति भयो तपाईँ यो खेल क्षेत्रमा लाग्नु भएको, यसरी व्हीलचेयरमा रहेर चाहिँ बास्केटबल खेल्न थाल्नु भएको चाहिँ? 7-8 वर्ष भयो। पढ्दै पनि हुनुहुन्छ कि? पढ्दै पनि हो, जब गर्दै पनि हो। हजुर, हस् धन्यवाद। अर्को एकजना आज यहाँ जित्नु भएको टिमको चाहिँ क्याप्टेन हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नमस्ते। नमस्ते। तपाईँको नाम? मेरो नाम चाहिँ लक्ष्मी घिमिरे हो। यो जुन खेलमा अघि हामीले हेरिरहँदाखेरि चाहिँ होइन एकदम भागदौड पनि गर्नु पर्यो अझ व्हीलचेयरसँग, त्यो हुनाले अलिकति चोटपटक लाग्ने त्यस्तो सम्भावना पनि अलिकति हुँदो रहेछ होइन? त्यस्तो चोटपटक लाग्ने कसैलाई त्यस्तो त भएन हाम्रो टिममा? कसैलाई पनि चोटपटक लाग्ने केही पनि भएन। लड्न त म पनि लडेँ एकचोटि, पहिला योभन्दा पहिला नै हामी सेमी फाइनल गेम खेल्दाखेरि एकचोटि लडेँ, तर खासै चोटपटक लागेन, फेरि उठेर मैले खेलेँ। हजुर, तपाईँ चाहिँ पहिल्यैदेखि यो खेलमा हुनुहुन्थ्यो, बास्केटबल खेल्नुहुन्थ्यो, अथवा कसरी यो खेलतर्फ आउनुभयो तपाईँ? म चाहिँ खासमा मेरो चाहिँ स्पाइनल कर्ड इन्जुरी भएको 2066 सालमा। मेरुदण्ड पक्षघात भनिन्छ होइन? हजुर, मेरुदण्ड पक्षघात भन्छ यसलाई चाहिँ। कसरी भयो तपाईँको यो, मैले सोधिहालेँ है, यो मेरुदण्ड पक्षघात चाहिँ कसरी हुन पुग्यो? म मेरो चाहिँ ढाड के अरे भिरबाट लडेर ढाड भाँचिएको। म खासमा चाहिँ त्यहाँ घाँस काट्न गएको थिएँ अनि रामेछापमै, अनि भिरबाट लडेर लगभग 400-500 मिटर माथिबाट लडेर ढाड भाँचेको। कति कक्षा पढ्दै हुनुहुन्थ्यो त्यतिखेर तपाईँ? त्यतिखेर 11 पढ्दै थिएँ, अनि मेरो पढाइ चाहिँ त्यहीँ रोक्यो, अनि हस्पिटल बस्ने यताउता गर्दाखेरि 2-3 वर्ष नै ग्याप भयो। त्यसपछि आएर काठमाडौँ आएर पढेको फेरि। अहिले ब्याचलर सकेर बसिराख्नु भएको छ, फेरि पनि पढ्ने इच्छा त छ कि? हजुर, मास्टर गर्ने, मास्टर गर्ने, हेरौँ कतिको सक्सेस भइन्छ। मलाई पिएचडी गर्ने पनि रहर छ। म स्कुल पढ्दाखेरि चाहिँ भलिबल चाहिँ अलिअलि खेल्थेँ, त्यसपछि त्यसमा चाहिँ म स्पोर्ट्समा चाहिँ इन्ट्रेस्ट नै थियो पहिलादेखि नै। काठमाडौँमा आएपछि चाहिँ यहाँ अरू साथीहरूले पुरानो खेलाडीहरूले खेलेको देखेर ए हामीले पनि यसरी खेल्न सकिने रहेछ, व्हीलचेयरमा बसेर खेल्न सकिने रहेछ भनेर उहाँहरूबाट नै मोटिभेट भएर मैले बास्केटबल चाहिँ खेल्न सुरु गरेको। पहिला सुरुमा चाहिँ कस्तो हुन्थ्यो यस्तो खेलाडीहरू? अहिले त टन्नै मैले देखिरहेको छु। सुरु म आएको नि 6-7 वर्ष मात्रै भयो हुन चाहिँ, त्यो सुरुमा महिलाको पनि दुईवटा टिम, एउटा अर्को टिम पनि थियो, अनि मैले खेल्ने टिम दुईवटा टिम थियो। अहिले त अब 5-6 टिम भइसकेको छ महिलाको पनि। सुरुमा चाहिँ अब हामी दुईवटा टिम खेल्थ्यौँ, महिलाको 2 टिम मात्रै थियो, अनि हामी चाहिँ 2 टिममा मात्रै कम्पिटिसन हुन्थ्यो कि, अनि त्यस जसले जिते पनि एकजना फर्स्ट, जसले हारे पनि एकजना सेकेन्ड भन्ने हुन्थ्यो। अहिले चाहिँ अलिक कम्पिटिसन बढेको छ धेरै टिम भएकोले गर्दा, हामी अझै पनि महिलाहरूलाई चाहिँ प्रोत्साहन गर्दै अझै अरू टिम बढाउने कोसिसमा छौँ। कति घन्टा तपाईँहरू ट्रेनिङ लिनुहुन्छ त? आज त विजय हुनुभयो होइन, सोधिहालेँ। अब यहाँ चाहिँ हाम्रो टिममा चाहिँ सबैजना, कोही पढ्ने स्टुडेन्ट हुनुहुन्छ, कोही जब होल्डर भएको, कोही पढ्ने विद्यार्थी हुनुहुन्छ, कोही काम गर्नुहुन्छ हजुर। हामी धेरै टाइम चाहिँ दिन सक्दैनौँ, हप्तामा 2-3 चाहिँ हामीले प्र्याक्टिस गरिरहेको हुन्छौँ। अहिले कोभिड पछाडि चाहिँ प्र्याक्टिस कसैको पनि थिएन, आजको गेम हुनुभन्दा 3-4 दिन अगाडि हामीले 3 जति चाहिँ बेलुका 2 प्र्याक्टिस गऱ्यौँ, त्यति नै हो। अर्को एकजना साथी हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गरिहाल्छु। तपाईँको नाम? नमस्ते, मेरो नाम रजनी राई। हजुर, रजनी राईको चाहिँ घर कता हो? मेरो घर खोटाङ, हाल यतै बस्दैछु। यतै बस्नुहुन्छ, खोटाङ कुन ठाउँमा हो? खोटाङ दिक्तेल बजगढी 8 पर्छ मेरो घर। हजुर, बास्केटबल खेल्न थाल्नु भएको कति भयो त तपाईँले चाहिँ? म लगभग 5 वर्ष भयो होला म खेल्न थालेको चाहिँ। खेलाडीहरू हुनुहुन्छ सबैजना व्हीलचेयरमा हुनुहुन्छ है? अरू टिममा चाहिँ अरू टाइपको पनि हुनुहुन्छ, कोही पोलियो हुनुहुन्छ, कोही चाहिँ खुट्टा नभएको। यहाँ हाम्रो टिममा चाहिँ सबैजना नै स्पाइनल कर्ड इन्जुरी भएको, ढाडकै समस्या हो। हजुर, ढाडकै समस्या हो। तपाईँ मिलिजुली नेपाली सुन्दै हुनुहुन्छ, व्हीलचेयर बास्केटबल प्रतियोगिता गोकर्णेश्वर नगरपालिका काठमाडौँनिर यो खेल हुँदाखेरि यहाँनिर जित्नुभएको टिमसँग मैले कुराकानी गरिरहेकी छु। अर्को एकजना साथी पनि हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गरिहाल्छु। नाम के हो तपाईँको? नमस्ते, मेरो नाम तुलसा थापा मगर। हजुर,
घर कहाँ हो तपाईँको चाहिँ? मेरो सुदूरपश्चिम कैलाली लम्की। कतिमा पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यो खेलको अलावा? मेरो अहिले बिबिएस फोर्थ इयर सकेर रिजल्टको वेटिङमा छु। पढाइ अलावा चाहिँ अहिले नेपाल अपाङ्ग महिला सङ्घमा चाहिँ अहिले काम गर्दैछु। हजुर। अनि तपाईँ कलेजमा जानु हुँदाखेरि व्हील चेयर मैत्री चाहिँ बाटोहरू नहुन सक्छ, त्यसले पनि समस्या गराउँछ पढ्न जाँदाखेरि? हुन्छ, त्यस्तो त आजभोलि चाहिँ पद्मकन्यामा जे व्हील चेयर एसेसेबल छ। व्हील चेयर जान्छ पद्मकन्यामा? जान्छ। अनि यदि इफ माथि क्लास छ भने पनि उहाँहरूलाई सबैलाई तल नै पढाइन्छ जे व्हील चेयर जाने ठाउँमा। ठिक छ, तपाईँहरूको कोचसँग पनि म कुराकानी गर्छु नि। तपाईँको नाम के हो? मेरो नाम चाहिँ सिजन गुरुङ। कति भयो यो सिकाउन थाल्नु भएको? सिकाउन थालेको चाहिँ धेरै भएको छैन, म चाहिँ आफै पनि खेल्ने गर्दछु। खेलाडी हुनुहुन्छ तपाईँ? हजुर। अनि त्यही भएर अनि उहाँलाई पनि चिनेको कारणले गर्दाखेरि अनि उहाँको खेलेको म एकदमै आफै नै एकदम इन्सपायर्ड भएँ कि उहाँलाई देखेर। जस्तै के कुरा देखेर तपाईँ प्रेरित हुनुभयो? मन हालेर खेल्नुहुन्छ नि, यस्तो हिँड्न चलडुल गर्न सक्ने केटीहरूले पनि त्यसरी खेल्नु हुँदैन कि, अनि त्यो देखेर मैले उहाँलाई सिकाउने निर्णय लिएको, उहाँले हेल्प गर्ने गर्न खोजेको, अनि त्यसरी नै सुरु भएको हो। यहाँ अघि भर्खर उहाँहरूले खेल्नुभएको देख्दाखेरि म आफै पनि एकदम उत्साहित थिएँ कि, यो व्हील चेयरमा उहाँहरू यस्तो भागम भाग गरेर खेलिराख्नु भएको थियो होइन। धेरैले सोच्नु पनि सक्दैनन् कि व्हील चेयरमा भएको मान्छेले खेल्न सक्छन् भनेर। अनि मान्छेहरूले उहाँलाई अलिकति हेपे जस्तो, मतलब अलिकति उहाँले सक्नुहुन्न जस्तो सोच्नुहुन्छ होइन, तर उहाँले हिन्डुल गर्नेभन्दा बढी खेल्न सक्नुहुन्छ कि, उहाँहरूसँग त्यस्तो काबिलियत छ कि उहाँहरूसँग। अनि म त्यही भन्छु कि सबै जो पनि डिसेबल पर्सन हुनुहुन्छ, कहिले पनि आफूले सानो नठान्नुहोस् है, मेहनत गर्नुहोस्। तपाईँले जे जे पनि गर्न मन लागेको छ त्यो गर्नमा कहिले पनि नडराउनुहोस् र मेहनत गर्नुहोस्, तपाईँले सफलता जरुर पाउनुहुन्छ। शारीरिक अशक्तता हुनासाथ केही पनि छैन भन्ने कुरा होइन रहेछ भन्ने कुरा हो, आज उहाँले देखाइदिनु नै भयो। तपाईँ आफै पनि खेलाडी हुनुहुन्छ, तपाईँले भनिहाल्नु भयो उहाँहरूलाई जब तपाईँ सिकाउनुहुन्छ त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ, गाह्रो महसुस भयो कि भएन, कस्तो हुँदो रहेछ? गाह्रो त त्यस्तो गाह्रो भएन, उहाँले कसरी खेल्ने के त सबै पहिल्यैदेखि जानेकै हुनुहुन्छ। बस उहाँले अलिकति होइन ल यस्तो ठिक ठाउँमा जानुहोस् होइन, फर्म तपाईँहरू अलिकति अल्छी गऱ्यो भने त्यसले जस्तो जोसाउनको लागि चाहिँ म यसो अलिकति कराउने गर्ने, म आफै नै भाग्ने डुल्ने गर्ने गर्छु, नराम्रो गऱ्यो भने यसको अलिकति गाली पनि गर्ने गर्छु, तर उहाँले राम्रो नै गर्नुहुन्छ। मैले त्यस्तो तपाईँले भन्नुभयो मन लगाएर खेल्नु, मन लगाएर खेल्नुहुन्छ त्यसमा चाहिँ कुनै पनि डाउट छैन। हस्, धेरै धन्यवाद तपाईँलाई, अनि फेरि पनि बधाई छ तपाईँ। थ्याङ्क यू, थ्याङ्क यू। र यतिखेर चाहिँ अर्को एकजना खेलाडी मेरो अगाडि हुनुहुन्छ, मास्क लगाएर बसिराख्नु भएको छ, अलिकति परे बसेर बोले। तपाईँको नाम? मेरो जानुका तामाङ। हजुर। कति वर्ष भयो तपाईँले चाहिँ यो खेल्न थाल्नु भएको? 2 वर्ष जति भयो। योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ? घरमै थिएँ होइन, बाहिर निस्किएको नि म त्यस्तै 3-4 वर्ष मात्रै भयो। मतलब घरमै भन्नाले थाहा थिएन, बाहिर केही पनि थाहा थिएन, व्हील चेयर हुन्छ व्हील चेयरमा हिँड्नुपर्छ भन्ने पनि थाहा थिएन कि। म चाहिँ एकदम विकट ठाउँमा थिएँ। कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँ? उदयपुर। हजुर। उदयपुरको चाहिँ बर्रे भन्ने गाउँमा थिएँ। पहिला तपाईँ त्यत्तिकै बसी नै राख्नुहुन्थ्यो? म 9-10 वर्ष म भित्रै बसेँ यहाँ काठमाडौँ आएको पनि उपचारको क्रममा आउँदाखेरि मैले जे होस् रिहाबमा जाने मौका मिल्यो होइन, त्यहाँबाट चाहिँ सबैजना साथीहरू देखेँ, आफू जस्तै साथीहरूले जब गरेको होइन, यताउता गरेको पढेको सबै देखेपछि मैले प्लस टू मात्रै सकेको थिएँ, अनि त्यसपछि यहाँ आएर चाहिँ ब्याचलर जोइन गरेको। भनेपछि तपाईँ 10 वर्ष त्यत्तिकै घरमा बाहिर यताउता हिँड्ने डुल्ने त्यस्तो केही पनि भएन? म एउटा बन्द कोठाभित्र नै जस आफ्नो दिनहरू कटाइरहेको थिएँ 10 वर्षसम्म चाहिँ। अहिले यसरी आउनुहुन्छ, गेम खेल्नुहुन्छ होइन, बास्केटबलमा आज जित्नु पनि भयो, कस्तो महसुस हुन्छ त्यो समय सम्झिँदा र अहिले? पहिलेको र अहिले सम्झिँदा एकदमै धेरै खुसी लाग्छ होइन, जस्तो साथीहरूको होइन उसले गर्दाखेरि साथीहरूलाई देखेँ, साथीहरू सँगसँगै म पनि गर्न सक्नु रहेछु भन्ने एउटा हौसला भयो। पढाइलाई पनि निरन्तरता दिनुभएछ, सबैभन्दा राम्रो कुरा चाहिँ यो पनि भयो। हजुर। अहिले यहाँ गेम हेर्नको लागि को हुनुहुन्छ, नाम के हो तपाईँको चाहिँ? सोनिया ज्योति योङहाङ। भनेपछि तपाईँको भाउजूले त गेम जित्नुभयो, नन्द हुनुहुन्छ होइन? हजुर, फुलचेरै हुनुहुन्छ दाई पनि, दाई भाउजू नै खेलाडी नै हो। नन्द चाहिँ यहाँनिर सपोर्ट गर्न आउनुभएको? हजुर। कस्तो लाग्यो त भाउजूले जित्नु हुँदा? एकदमै राम्रो लाग्यो। उहाँहरूले यसरी व्हील चेयरमा बसेर पनि गेम खेल्नु हुँदाखेरि होइन, यसरी पढाइलाई निरन्तरता दिनुहुँदाखेरि काम गर्नुहुँदाखेरि कस्तो महसुस हुन्छ? केटी मान्छे भएर प्लस स्पाइनल कर्ड इन्जुरी व्हील चेयरमा एकदम इन्सपायरिङ हो, प्रेरणादायी कुरा चाहिँ हो भन्नुहुन्छ तपाईँ। धेरै धन्यवाद तपाईँलाई पनि कुराको लागि। हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है कुराकानीको लागि, बोल्ने मौका दिनुभयो, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आजको लागि भने मिलिजुली नेपालीको समय सकिने लाग्यो। व्हीलचेयर बास्केटबल प्रतियोगितामा प्रथम हुनुभएको टिमसँग मैले आज मिलिजुली नेपालीमा कुराकानी गरेँ। यो कुराकानी सुनिसकेपछि तपाईँलाई भन्न मन लागेको कुरा 01-55-54-82 फोन गरेर आफ्नो आवाज रेकर्ड गर्न सक्नुहुन्छ। आजलाई भने मिलिजुली नेपालीबाट शीतल तामाङ बिदा हुन्छु। नमस्कार। सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम UK AID को सहयोगमा BBC मिडिया एक्सनले तयार पारेको हो।